सम्हालेर राख सँगालेर राख फेरि फुले हो कि होइन जुवनको फूल कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो एकछिनलाई सारा भुलेर राउन मलाई अलिअलि डर लागिरहेछ डर पनि लागिरहेछ एक्साइटमेन्ट पनि छ तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर फर्स्ट टाइम हो सिंगिङ मैले सिकेको पनि छुइनँ मेरो एकदम सिंगिङ चाहिँ प्यासन भएको भएर लेट्स ट्राई हर साल खुशी पाता जतन गरी मनले ताले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले ताले त्यस्तो धेरै त सिकेको छैन थोरै सारेको नेपाल आइडल सीजन 4 को अडिसनको लागि धेरैभन्दा धेरै प्रतिस्पर्धी साथीहरू हाम्रो माझमा हुनुहुन्छ र उहाँहरू एकदमै दमदार तयारीका साथ बसिराख्नु भएको छ। अनि यो समय हामी हाम्रो नेपाल आइडल सीजन 4 को अडिसनको लागि आउनुभएका एकजना साथीलाई हाम्रो मिडियामा स्वागत गर्छौं। हजुरको शुभ नाम के भन्नुभयो? गौरीमा गुरुङ। हजुर कहाँबाट पाल्नु भयो हजुर? म थानकोटबाट। आज नेपाल आइडल अडिसनको लागि आउनु भएको छ। हजुर हजुर तयारी कस्तो छ? हजुर तयारी एकदमै राम्रो छ। राम्रो छ। विशेष गरी तपाईलाई कस्तो खाले गीतहरु मन पर्छ? कस्तो खाले गीतहरु गाउनुहुन्छ तपाई? म चाहिँ रक र मेलोडी दुईटै जनराको गीतहरु गाउँछु है। तपाईले कुन गीत तयार गर्नु भएको छ आज? मैले आज चाहिँ 1974 रेडिको हिँड्दा हिँड्दै भन्ने गाउन लागिरहेछु। थोरै सुनाइदिनु दिनुहोस्। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर तिमीलाई त्यही फर्किरहे। वाउ एकदम मिठो छ। तपाई पहिलो पटक आउनु भएको छ कि फेरि पहिला पनि आउनु भएको छ कि आज पहिलो पटक आउनु भएको छ यहाँ? यो चाहिँ मेरो एकदमै फर्स्ट टाइम हो। फर्स्ट टाइम हजुर। सिंगिङ मैले सिकेको पनि छुइनँ मेरो एकदम सिंगिङ चाहिँ प्यासन भएको भएर लेट्स ट्राई। तर एकदमै आवाज मिठो छ तपाईको हैन। हामी हजुरलाई अग्रिम बधाई दिन चाहन्छौं नेपाल आइडल सिजन 4 मा सेलेक्ट भएर जित्नु होला है त। अहिले फेरि हाम्रो माझमा अर्को धेरैभन्दा धेरै प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ सबै तातीमा बसिराख्नु भएको छ। अहिले पनि हामी अर्को प्रतिस्पर्धी साथीलाई हामी स्वागत गर्छौं हाम्रो मिडियामा। हजुरको शुभ नाम? मेरो अमिसाराई। अमिसाराई कहाँबाट पाल्नु भयो हजुर? म चापागाउँबाट। मास्क थोरै खोलिदिनु न। हजुर पहिलोपटक आउनु भएको छ? हजुर पहिलोपटक। ओके। हजुरलाई विशेष गरी कस्तो खाले गीत मन पर्छ तपाईलाई? मेलोडियस। मेलोडियस अलिकति अगुद जाइदिनु मेलोडियस है। विशेष गरी तपाईले चाहिँ कुन गीत तयार गर्नु भएको छ आजको लागि? मैले अरुणा लामाको पोहोर साल खुसी पार्दा। हुन्छ दर्शकहरूलाई थोरै सुनाइदिनु तपाईको आवाज। पोहोर साल खुसी पार्दा जतन गरी मनले ताले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त भने काट्यो केले सिउने केले टाल्ने हो। हजुर धन्यवाद। वाउ एकदमै मिठो छ है। तपाईले कतै गीत सिक्नु भएको छ? हजुर सिक्नु भएको छ। कुन ठाउँमा सिक्नु भएको छ? म चापागाउँमै। तपाईँ सरगम मात्रै सिक्नु भएको छ कि अर्को सबै सिक्नु भएको छ? त्यस्तो धेरै त सिकेको छैन थोरै सारेको। एकदमै मिठो गाउनु भएको छ। हामी हजुरलाई अग्रिम बधाई दिन चाहन्छौँ। हजुरले हाम्रो च्यानल सरगम नेपाल इन्टरटेनमेन्ट अनि लेटेस्ट नेपाल पनि हुनुहुन्छ त्यसैगरी लेगाले टिभी पनि हुनुहुन्छ सब्स्क्राइब गर्न नबिर्सनु होला है त यसमा कमेन्ट पनि छोड्नु होला हस् धन्यवाद। अहिले पनि फेरि हामी अर्को कन्टेस्टेन्टलाई हामी स्वागत गर्छौं। हजुरको शुभ नाम? फेरि म लजाउनु पर्दैन नबिना। हजुर मदिना नबिना नबिना पुरै मार्क्स खोल्दिन। नेपाल आइडल सिजन 4 मा नेपाल आइडलमै तपाई पहिलो पटक आउँदै हुनुहुन्छ? अच्छा हैन फर्स्ट सिजनमा आएको थिए। फर्स्ट सिजनमा सिलेक्ट हुनु भएन? भएन सानै उमेर थियो। अहिले अहिले चाहिँ उमेर बढिसक्यो हैन यहाँ ठुलो भयो। विशेष हजुर कहाँबाट? मेरो ओरिजिनल घर चाहिँ मोरङ हो, बस्ने अहिले काठमाडौँ गङ्गापुरमा। गङ्गापुरमा कस्तो छ प्रिपरेसन आज? ठिकै भइराछ है। एक घण्टामा सिकिन्छ तपाईँ पुरै दर्शकको माझमा गुनगुनाइदिनु। 400 मान्छे हुँदा त 4 घण्टा पनि लाग्यो। कुन गीत गाउनुहुन्छ आज? म समालेर राखा भन्ने गाउँछु आज। शान्ति टटाल। अच्छा हुन्छ सुनाइदिनु एक भाग। त्यै पनि भिड गेस भोगा नछिन्। हावा त्यस्तै छिर्ने छैन, तुफान त्यस्तै छिर्ने छैन, हावा त्यस्तै छिर्ने छैन, तुफान त्यस्तै छिर्ने छैन, सपनाको जस्तो प्रीति गुथ्ने यहाँ रात छैन, यसलाई सम्झ मनमै गुनी राख, घरी घरी हुने होइन यस्तो मिठो भुल, सम्हालेर राख सँगालेर राख, फेरि फुले हो कि होइन जुवनको फुल। वाउ एकदमै मिठो लाग्यो तपाईँको आवाज, एकदमै मिठो छ। हजुरले सिक्नु भएको थियो होला सायद? छैन छैन। यस्तो अब एकदम रागबेसको गीत गाउने आँट गर्नुभएको छ आज, कस्तो लागिरहेको छ तपाईँलाई? अलिअलि डर लागिरहेछ, डर पनि लागिरहेछ, एक्साइटमेन्ट पनि छ। विशेष गरी तपाईँ यतिको गाउनुभयो भने अब हामीले सुनेअनुसार हैन एकदमै मिठो सुनिरहेछ, यतिको गाउनुस् भित्र पनि नडरेकन दिनुहोस्, हामी अग्रिम शुभकामना दिन्छौँ, अवश्य नै सिलेक्ट हुन्छ होला। अन्तमा तपाईँले हाम्रो लेटेस्ट नेपाल सरगम नेपाल इन्टरटेनमेन्ट अनि लेगाले टिभीलाई पनि सब्स्क्राइब गर्नु होला हैन। अनि यदि भोलि सिलेक्ट गएको खण्डमा नभए पनि तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर एउटा कमेन्ट छोड्नु होला है त। धन्यवाद। ओके डाक्टर। अब फेरि हामी अर्को प्रतिस्पर्धी साथीलाई नै हामी स्वागत गर्छौँ। हजुरको शुभ नाम? अर्जुन घिसिङ। अर्जुन घिसिङ कहाँबाट पाल्नुभयो? म दोलखाबाट। अहिले चाहिँ काठमाडौँ बौद्धमबाट। बौद्धममा तपाईँ काठमाडौँ यो म्युजिकल सेसनमा आउनुभयो कि तपाईँ कुनै स्टडी गरिरहेको छु टुवेल्भमा अहिले, त्यही भएर अब अडिसन दिन चाहिँ भने अब के हुन्छ। अब सङ्गीतमा कतिको सङ्घर्ष छ तपाईँ? सङ्गीतमा त अब बच्चैदेखि अब मनपर्ने अब सङ्गीत गर्न, अब त्यही भएर एक दुईवटा गीत पनि रिलिज गरेँ, त्यही त्यही हो। हुन्छ अहिले चाहिँ आज चाहिँ तपाईँ विशेष कस्तो खाले गीत गाउने इच्छा छ? गीत त अब यही जनर भन्ने त छैन, अब सबै जनरलाई समेटेर गीत गाउने हुन्छ। अहिले चाहिँ हल्का रक टाइपको। रक टाइपको गाउने? ल दर्शकहरू माझमा छोडे सुनाइदिनु है। कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर राउन मलाई इच्छ जाग्यो। थ्याङ्क यू। धन्यवाद, मिठो आवाजको धनी हुनुहुन्छ तपाईँ। अग्रिम बधाई छ, सेलेक्ट हुनु होला। थ्याङ्क यू। अहिले भने फेरि हामी अर्को साथीहरूलाई नै स्वागत गर्छौँ। हजुरको शुभ नाम? मेरो नाम चाहिँ रोदन। रोदन कहाँबाट पाल्नुभयो? घर चाहिँ उदयपुर, अहिले इजोरपाटी। इजोरपाटी हजुर। अनि कस्तो छ तयारी तपाईँको? हजुर तयारी कस्तो छ? तयारी राम्रै भन्नुपर्छ। राम्रै छ है। त्यो राम्रो तयारीलाई दर्शकहरूमा थोरै गुनगुनाइदिनुहोस्। रुन भन्थे कहिले तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो, खुसी लाग्यो तिम्रो सुने जब खबर मधेर बेरुवातिए प्रश्न मनमा रह्यो मैले के गर्ने जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु जाँदैछु टाढा धेरै टाढा याद बोकेर अब आउँदिन म कहिले फर्केर। थैंक यू धन्यवाद। एकदम मिठो आवाज में गाउनु भयो अनि बिस्तारै गाउनु भाषा स्वर लुकाको हैन अहिले सिलेक्ट गर्नुपर्छ हैन भित्र त हैन भरे चाहिँ ठुले नै गाउने अहिले चाहिँ थोरै सानै गाउन मन लागेर त्यही भएर हुन्छ अग्रिम बधाई छ सेलेक्ट हुनु होला।